नमस्कार एन्ड वेलकम टु मेरो स्कुल प्लेटफर्म। हामी चाहिँ अहिले कक्षा 11 को अकाउन्ट सब्जेक्ट पढिरहेका छौं र आज चाहिँ हामी च्याप्टर 12 मा छौं। च्याप्टर 12 मा चाहिँ रिजर्भ एन्ड प्रोभिजन भन्ने च्याप्टर रहेको छ है। अब हामी चाहिँ रिजर्भ भनेको के हो, प्रोभिजन भनेको के हो भनेर चाहिँ यस च्याप्टरमा चाहिँ हेर्छौं है त। फर्स्टमा चाहिँ रिजर्भ रहेको छ। रिजर्भ भने के हो त हेरौं त। The term reserve refers to the amount of money that is saved for future for some particular purpose है त। रिजर्भ भनेको चाहिँ त्यस्तो अमाउन्ट अफ मनी हो जुन चाहिँ हामीले चाहिँ पछि भविष्यको लागि चाहिँ सेभ गरेर राखेका हुन्छौं। अब जुनै पनि पर्पसको लागि हुन सक्छ हैन। यदि पैसा चाहिँ हामीले सेभ गरेर राख्छौं भविष्यको लागि भने चाहिँ त्यो चाहिँ रिजर्भ हुन्छ है त। इट इज द फन्ड क्रिएटेड फ्रम द प्रॉफिट अफ बिजनेस। यो चाहिँ एउटा फन्ड हो जुन चाहिँ केबाट निकालिएको हुन्छ भन्दाखेरि बिजनेसले चाहिँ नाफा कमायो भने चाहिँ सर्टेन अमाउन्ट चाहिँ हामीले चाहिँ रिजर्भ भनेर राख्छौं के पछिको लागि। यो चाहिँ फन्ड हो जुन चाहिँ क्रिएटेड आउट अफ प्रॉफिट के प्रॉफिटबाट चाहिँ बल्ल क्रिएट गरिएको हुन्छ। रिजर्भ इज केप्ट फर फ्युचर पर्पस। रिजर्भ चाहिँ भविष्यको लागि नै राखिन्छ, यो त हामीले भनिसक्यौं है त। अर्को के छ, रिजर्भ क्यान ओन्ली बी क्रिएटेड इफ देयर इज प्रॉफिट इन द बिजनेस। यदि बिजनेसमा चाहिँ प्रॉफिट छ भने मात्र हामीले चाहिँ रिजर्भ क्रिएट गर्न पायौं, नत्र अरु कतैबाट हामीले पैसा ल्याउन मिल्दैन रिजर्भको लागि मात्र भनेर है त। बुझ्यौ? रिजर्भ भने के रहेछ भन्दाखेरि चाहिँ यदि हाम्रो बिजनेसमा प्रॉफिट भयो हो र त्यो प्रॉफिटको चाहिँ सर्टेन अमाउन्ट चाहिँ हामीले पछि भविष्यको लागि राख्छौं भने चाहिँ त्यो चाहिँ रिजर्भ भयो है त। इट इज द पार्ट अफ प्रॉफिट दैट इज नट डिस्ट्रिब्युटेड एज डिभिडेन्ड। प्रॉफिटको सर्टेन पार्ट चाहिँ हामीले डिभिडेन्ड भनेर पनि डिस्ट्रिब्युट गर्छौं, तर यो पार्ट चाहिँ डिभिडेन्ड भित्र पर्दैन। यो चाहिँ छुट्टै हामीले रिजर्भ भनेर राखेको हुन्छ है त प्रॉफिटबाट। सो रिजर्भ भने के रहेछ फेरि एकपल्ट सरसर्ती बुझौं त। रिजर्भ भनेको चाहिँ त्यस्तो अमाउन्ट हो जुन चाहिँ प्रॉफिट भएपछि मात्र राखिन्छ र केको लागि राखिन्छ, फ्युचरको लागि, फर सर्टेन पर्पस है त। फ्युचरमा पनि केही गर्नको लागि चाहिँ राखिन्छ प्रॉफिटबाट निकालिएर भन्ने त्यस्तो पैसा चाहिँ हाम्रो के भयो, त्यस्तो फन्ड चाहिँ हाम्रो के भयो, रिजर्भ फन्ड भयो है त। अब यसको क्यारेक्टरिस्टिक्सहरु के रहेछ हेरौं त। यो चाहिँ एउटा फ्युचर ओरिएन्टेड हो, यसले चाहिँ भविष्यको लागि चाहिँ सोच्छ है त। अर्को, इट इन्क्रिज वर्किङ क्यापिटल। यसले चाहिँ वर्किङ क्यापिटल चाहिँ बढाउँछ है त। वर्किङ क्यापिटल भने के हो यो चाहिँ हामीले यो भन्दा पछि च्याप्टरहरुमा पढ्दै जान्छौं। एकदम डिस्क्रिप्टिभ रूपमा हामीले यसको बारेमा चाहिँ बुझ्छौं है त। अर्को छ स्ट्रेन्थन फाइनान्शियल पोजिसन। यसले चाहिँ कुनै पनि अर्गनाइजेसनको चाहिँ आर्थिक पोजिसन जुन छ नि त्यो चाहिँ एकदम बलियो बनाउन चाहिँ मद्दत गर्छ है त। अर्को छ एक्सपान्ड द बिजनेस। रिजर्भ फन्ड राख्यौं भने चाहिँ पछि हामीले भविष्यमा बिजनेस एक्सपान्ड गर्छौं भन्दा पनि हुन्छ है त। यो चाहिँ हाम्रो के भयो, क्यारेक्टरिस्टिक्सहरु भयो। अब रिजर्भको पनि छुट्टै टाइप्सहरु छ के हेरौं त। टाइप्स अफ रिजर्भ के छ, सिक्रेट रिजर्भ भन्ने छ, रेभिन्यू रिजर्भ भन्ने छ, जनरल रिजर्भ भन्ने छ हो। अब यो रेभिन्यू रिजर्भ भित्र पनि स्पेसिफिक रिजर्भ भन्ने पर्छ र जनरल रिजर्भ भन्ने पर्छ है त। र फेरि यो स्पेसिफिक रिजर्भको अझै अर्को टाइप्सहरु छ है त। के छ, रिसर्च एन्ड डेभलपमेन्ट, डिभिडेन्ड इक्वलाइजेसन र सिंकिङ फन्ड भन्ने छ। यो सबै चाहिँ हामीले एकदम राम्रोसँग चाहिँ बुझ्छौं है त अब बिस्तारै। फर्स्टमा के रहेछ, टाइप अफ रिजर्भमा के छ, सिक्रेट रिजर्भ, रेभिन्यू रिजर्भ र जनरल रिजर्भ। त्यसपछि रेभिन्यू रिजर्भमा स्पेसिफिक रिजर्भ र जनरल रिजर्भ, र स्पेसिफिक रिजर्भमा अझै रिसर्च एन्ड डेभलपमेन्ट, डिभिडेन्ड इक्वलाइजेसन र सिंकिङ फन्ड छ। यो चाहिँ हामीले बुझ्छौं है त। फर्स्टमा रेभिन्यू रिजर्भ भने के रहेछ बुझौं त। रेभिन्यू रिजर्भ आर द रिजर्भ दैट आर क्रिएटेड फ्रम द रेभिन्यू प्रॉफिट ड्युरिङ डे टु डे एक्टिभिटीज। रेभिन्यू रिजर्भ भने चाहिँ त्यस्तो रिजर्भ भनेर फन्ड राखिएको हुन्छ जुन चाहिँ केबाट आउँछ भन्दाखेरि रेभिन्यू प्रॉफिटबाट आउँछ के। डेली एक्टिभिटीजहरु हुन्छ नि, जस्तै सेल पर्चेज भइरहन्छ हो, त्यसबाट चाहिँ प्रॉफिट भयो भने चाहिँ रेभिन्यू रिजर्भ भनेर राखिन्छ है त। दिस रेभिन्यू आर क्रिएटेड थ्रु पर्चेज एन्ड सेल्स अफ गुड्स एन्ड सर्भिसेस बाइ बिजनेस हो। अब जस्तै हामीले सामान ल्यायौं र अलि बढी अमाउन्टमा बेच्यौं अथवा अलि बढी म्यानुफ्याक्चर गरेर बेच्यौं भनेपछि त्यसमा नाफा भयो हो, त्यस्तो नाफाबाट चाहिँ हामीले कुनै रिजर्भ राख्छौं भने त्यसलाई चाहिँ रेभिन्यू रिजर्भ भनिन्छ है। इट इज फर्दर डिवाइडेड इन्टु टु टाइप्स। यसको दुईटा टाइप्सहरु छ। के छ, एउटा जनरल रिजर्भ छ है त। अब जनरल रिजर्भ भने के रहेछ, जनरल रिजर्भ इज द रिजर्भ व्हिच इज नट क्रिएटेड फर एनी स्पेसिफिक पर्पस। इट इन्क्लुड्स जनरल रिजर्भ, कन्टिन्जेन्सी रिजर्भ है त।
जेनरल रिजर्भ भन्ने चाहिँ त्यस्तो रिजर्भहरू हो जुन चाहिँ कुनै पनि स्पेसिफिक पर्पजको लागि चाहिँ राखिदैन कि म यही गर्छु त्यही भएर मैले यो रिजर्भ राखे भनेर चाहिँ होइन। यो चाहिँ यत्तिकै पछि काम लाग्न सक्छ भनेर चाहिँ कुनै पनि रिजर्भ राखिन्छ भने त्यसलाई चाहिँ जेनरल रिजर्भ भनिन्छ है त। इट क्यान बी रेकर्डेड एज, अब यसलाई कसरी क्यालकुलेसनमा राख्ने अथवा अकाउन्टिङमा कसरी रेकर्ड गर्ने भन्ने यहाँ छ है त। यो छ नि हाम्रो यो जर्नल इन्ट्रीको चाहिँ हाम्रो यो फर्मेट हुन्छ र के हुन्छ प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट टु जेनरल रिजर्भ भनेर चाहिँ यसलाई इन्ट्री गरिन्छ है त। के हुन्छ नरेसनमा बिङ नेट प्रॉफिट ट्रान्सफर टु जेनरल रिजर्भ हो नि, प्रॉफिटबाट त रिजर्भ फन्ड क्रिएट हुन्छ। सो के हुँदो रहेछ जेनरल रिजर्भको चाहिँ इन्ट्री प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट टु जेनरल रिजर्भ अकाउन्ट हुँदो रहेछ। बुझ्यो, यो भयो जेनरल रिजर्भको। अब अर्को छ हाम्रो स्पेसिफिक रिजर्भ है त। अब स्पेसिफिक रिजर्भ भने के रहेछ, स्पेसिफिक रिजर्भ इज अ रिजर्भ विच इज क्रिएटेड फर स्पेसिफिक पर्पज। स्पेसिफिक रिजर्भ चाहिँ एउटा स्पेसिफिक निश्चित पर्पजको लागि चाहिँ क्रिएट गरिएको हुन्छ के। जस्तै के हुन सक्छ डिभिडेन्ड इक्वलाइजेसन फन्ड डिभिडेन्डको लागि भयो, रिसर्च एन्ड डेभलपमेन्ट फन्ड रिसर्च अथवा डेभलपमेन्टको लागि भयो, र सिङ्किङ फन्ड र सिङ्किङको लागि चाहिँ हामीले चाहिँ स्पेसिफिक रिजर्भ चाहिँ क्रिएट गर्दा रहेछौँ। यसको बारेमा पनि हामी डिस्क्रिप्टिभ रूपमा बुझ्छौँ है त। पहिला हेरौँ यसलाई कसरी रेकर्ड गरिन्छ है। हेरौँ त प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट टु, अब के को लागि रेकर्ड गरिएको छ भन्ने त्यो चाहिँ हामीले बुझ्नु पर्यो। के हुन्छ प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट टु डिभिडेन्ड इक्वलाइजेसन हुन सक्छ, टु रिसर्च एन्ड डेभलपमेन्ट हुन सक्छ, र टु सिङ्किङ फन्ड हुन सक्छ है त। अब नरेसनमा के हुन्छ बिङ नेट प्रॉफिट ट्रान्सफर टु स्पेसिफिक रिजर्भ हुन्छ। बुझ्यो, ठिक छ है त। अब हेरौँ त डिभिडेन्ड इक्वलाइजेसन फन्ड भने के रहेछ बुझौँ त। डिभिडेन्ड इक्वलाइजेसन फन्ड इज क्रिएटेड टु मेन्टेन इक्वल डिभिडेन्ड फर भेरियस इयर्स। दिस हेल्प्स अन लङ टर्म स्टेबिलिटी एन्ड फाइनेन्सियल ग्रोथ अफ अ कम्पनी। डिभिडेन्ड भने चाहिँ हामीले यो सेयर होल्डरहरूलाई यो रिटर्न दिन्छौँ नि त्यसलाई चाहिँ डिभिडेन्ड भनिन्छ है त। अब डिभिडेन्ड इक्वलाइजेसन फन्ड भने चाहिँ होइन यो सेयर होल्डरहरूलाई चाहिँ हरेक वर्ष इक्वल डिभिडेन्ड प्रोभाइड गर्नलाई बनाइन्छ नि जुन फन्ड, त्यो चाहिँ डिभिडेन्ड इक्वलाइजेसन फन्ड भयो। यसले चाहिँ कम्पनीको चाहिँ स्टेबल हुने प्रोसेसलाई चाहिँ हेल्प गर्छ हो, र कम्पनीको चाहिँ फाइनेन्सियल ग्रोथ पनि हुन्छ यो फन्डले गर्दा है त। अब अर्को रहेको छ रिसर्च एन्ड डेभलपमेन्ट फन्ड। अब यो भने के हो त, रिसर्च एन्ड डेभलपमेन्ट फन्ड इज क्रिएटेड टु डिस्कभर टेक्निक्स फर द प्रोडक्सन अफ न्यू आइटम्स अर टु रिप्लेस एन्ड टु कम्पिट विथ द प्रडक्ट इन द मार्केट। यहाँ हेरौँ त रिसर्च र डेभलपमेन्ट फन्ड चाहिँ किन बनाइदो रहेछ भने चाहिँ अब कुनै पनि अब हामीले नयाँ आइटम बनाउनु पर्यो हो, त्यसलाई चाहिँ अब कसरी नयाँ टेक्निकबाट बनाउने कि हो, कसरी त्यसलाई छुट्टै भिन्न देखाउने एउटा मार्केटमा हुन्छ नि हरेक रिसर्च हुन्छ नि हो, त्यसको लागि युज हुनलाई चाहिँ जुन हामीले फन्ड क्रिएट गर्छौँ नि त्यो चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट फन्ड भयो के। फन्ड इज सेट असाइड फर द रिसर्च एन्ड डेभलपमेन्ट प्रोग्राम टु हेल्प इन ग्रोथ अफ द कम्पनी हो। अब कम्पनीमा जति पनि रिसर्च गर्नुपर्ने हुन्छ, जति पनि डेभलपमेन्ट गर्नुपर्ने हुन्छ, त्यो सबैको लागि चाहिँ फन्ड राखिन्छ छुट्याएर भने त्यसलाई के भनिन्छ रिसर्च एन्ड डेभलपमेन्ट फन्ड भनिन्छ है त। अर्को छ थर्ड नम्बरमा सिङ्किङ फन्ड। अब सिङ्किङ फन्ड भने के रहेछ हेरौँ त। सिङ्किङ फन्ड इज क्रिएटेड थ्रु एनुअल कन्ट्रिब्युसन। दिस कन्ट्रिब्युसन्स आर इन्भेस्टेड आउटसाइड द बिजनेस। एन अमाउन्ट सेट असाइड फर फर्दर इन्भेस्टमेन्ट इन द मार्केट इज नोन एज सिङ्किङ फन्ड है त। सिङ्किङ फन्ड भने चाहिँ के रहेछ एनुअल कन्ट्रिब्युसनबाट चाहिँ क्रिएट गरिएको रहेछ है त। एनुअल वर्षै साल चाहिँ कन्ट्रिब्युसन गरेर चाहिँ सिङ्किङ फन्ड क्रिएट गरिन्छ हो। दिस कन्ट्रिब्युसन्स आर इन्भेस्टेड आउटसाइड द बिजनेस। यो चाहिँ बिजनेसबाट बाहिर चाहिँ इन्भेस्ट गरिन्छ, जस्तो इन्भेस्टमेन्टहरूमा जुन छ नि हो त्यस्तो बाहिर इन्भेस्ट गर्ने भनेर हामीले कुनै फन्ड क्रिएट गर्छौँ भने त्यसलाई चाहिँ सिङ्किङ फन्ड भनिँदो रहेछ के। त्यस्तो छ है त। अब अर्को हेरौँ त के छ प्रोभिजन। प्रोभिजन भने के हो त बुझौँ त। प्रोभिजन इज द अमाउन्ट अफ मनी सेट असाइड फर स्पेसिफिक प्रोबेबल फ्युचर एक्सपेन्सेस अर लसेस। ल हेरौँ है, रिजर्भ भने चाहिँ पछि युज गर्नलाई हुने रहेछ, तर प्रोभिजन भने चाहिँ पछि फ्युचरमा केही खर्च हुनसक्छ, केही लसेस हुनसक्छ, त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ कुनै पनि फन्ड अथवा मनी चाहिँ राख्यौँ भने त्यसलाई प्रोभिजन भनिन्छ है त। प्रोभिजन इज फन्डेड फर मिटिङ लस अर लाइबिलिटी है त। प्रोभिजन चाहिँ कसैलाई दिनुपर्ने पैसा हुन्छ होइन, त्यो दिनलाई अथवा कुनै पनि लस अकर हुन्छ, त्यस्तो अकर भएको लसहरूलाई चाहिँ
मिट गर्नलाई चाहिँ प्रोभिजन बनाइएको हुन्छ। दिस लस अर लाइबिलिटी क्यान ओन्ली बी एस्टिमेटेड, यो चाहिँ हामीले एस्टिमेट मात्र गर्न सक्छौँ है त, यस्तो हुन सक्ला त्यही भएर चाहिँ प्रोभिजन राख्नुपर्छ भनेर चाहिँ हामीले जस्ट एस्टिमेट गर्न सक्छौँ, हामीलाई चाहिँ थाहा हुँदैन हुन्छ कि हुँदैन भनेर है त। A provision is always created for specific loss or liabilities that is expected to occur but not yet incurred. त्यही प्रोभिजन चाहिँ पछि हुन सक्ने चान्स छ, यस्तो लसहरू यस्तो लाइबिलिटिजहरू चाहिँ अकर हुन सक्छ भनेर चाहिँ एउटा छुट्टै क्रिएट गरिएको हुन्छ टु मिट दोज लसेस है त। ल हेरौँ त प्रोभिजन क्यान बी भनेको छ हो, प्रोभिजन चाहिँ कस्तो कस्तो हुन सक्छ हेरौँ त। प्रोभिजन फर ट्याक्सेसन, ट्याक्स मिट गर्नको लागि प्रोभिजन बनाइएको हुन सक्छ हो। अर्को के छ प्रोभिजन फर डाउटफुल डेब्ट, अब कसैले चाहिँ हाम्रो तिर्नुपर्ने पैसा चाहिँ नतिर्देला कि हैन भनेर प्रोभिजन बनाइएको हुन सक्छ। प्रोभिजन फर डिप्रिसिएसन, अब जस्तै हाम्रो एसेट चाहिँ डिप्रिसिएट हुँदै हुँदै जाला हैन, यो काममा नआउला एकदम बढी डिप्रिसिएसन होला भनेर पनि प्रोभिजन बनाइन सकिन्छ। र प्रोभिजन फर डिस्काउन्ट अन डेब्टर्स, अब डेब्टर्सले चाहिँ डिस्काउन्ट दिन्छ अथवा डिस्काउन्ट अन डेब्टर्सको चाहिँ प्रोभिजन बनाउन सकिन्छ है त। अब हेरौँ त किन चाहिँ प्रोभिजन बनाइन्छ, के छ यसको उद्देश्य, प्रोभिजन बनाउनुको उद्देश्य के हो त हेरौँ त। इट इज क्रिएटेड फर मिटिङ लसेस एन्ड लाइबिलिटिज है त, त्यही नोक्सानी अथवा अब तिर्नु पर्ने केही छ भनेर त्यस्तो कुराहरूलाई चाहिँ मिट गर्नलाई चाहिँ प्रोभिजन बनाइन्छ। इट हेल्प्स टु प्रेजेन्ट करेक्ट फाइनेन्सियल स्टेटमेन्ट, यसले चाहिँ एकदम फाइनेन्सियल स्टेटमेन्ट चाहिँ करेक्ट रूपमा चाहिँ प्रेजेन्ट गर्नलाई चाहिँ मद्दत गर्छ। इट फेसिलिटेट्स टु रिप्लेस एसेट्स एन्ड पेमेन्ट्स फर लाइबिलिटिज है त, यसले चाहिँ लाइबिलिटिजको लागि चाहिँ पेमेन्ट हैन अथवा एसेट्स रिप्लेस गर्नलाई चाहिँ यसले मद्दत पुर्याउँछ है त प्रोभिजनले है। अब हामीले रिजर्भ र प्रोभिजनको बारेमा बुझ्यौँ हो। अब यसको डिफरेन्स के रहेछ त, डिफरेन्स बिट्विन रिजर्भ एन्ड प्रोभिजन हेरौँ है त। रिजर्भ भने के हो 1 नम्बरमा हेरौँ त, इट इज क्रिएटेड फर अननोन लाइबिलिटी है। रिजर्भ चाहिँ पछि केही हुन सक्ला भनेर चाहिँ क्रिएट गरिन्छ अननोन लाइबिलिटीको लागि हो। प्रोभिजन चाहिँ इट इज क्रिएटेड फर मिटिङ अ डिफाइनाइट लाइबिलिटी, यो चाहिँ एउटा हुन्छ नि हाम्रो त स्पेसिफिक छ नि, कि त प्रोभिजन फर ट्याक्सेसन कि त प्रोभिजन फर डाउटफुल डेब्ट हो, छ नि हाम्रो डिफाइनाइट छ है हो। सो प्रोभिजन इज क्रिएटेड फर मिटिङ अ डिफाइनाइट लाइबिलिटी है त। अब सेकेन्ड नम्बरमा के छ, रिजर्भ क्रिएसन इज नट म्यान्डेटरी है त, रिजर्भ चाहिँ बनाउनै पर्छ भन्ने छैन है, म्यान्डेटरी छैन। तर प्रोभिजन क्रिएसन इज युजली म्यान्डेटरी, तर प्रोभिजन चाहिँ बनाउनै पर्छ है त। अर्को छ रिजर्भ आर क्रिएटेड ओन्ली व्हेन प्रॉफिट इज अभाइलेबल, रिजर्भ चाहिँ प्रॉफिट भयो भने मात्र हामीले क्रिएट गर्न सक्छौं, ठीक छ। तर प्रोभिजन आर क्रिएटेड इभन इन द एब्सेन्स अफ प्रॉफिट, प्रोभिजन बनाउनलाई चाहिँ हामीलाई प्रॉफिट चाहिन्छ भन्ने छैन, हामीले चाहिँ प्रॉफिट भएन भने पनि प्रोभिजन क्रिएट गर्न सक्छौं है त। इट इज एन अप्रोप्रिएसन अफ प्रॉफिट, यो चाहिँ प्रॉफिटको चाहिँ अप्रोप्रिएसन हो, प्रॉफिटको एउटा भाग हो। इट इज अ चार्ज अगेन्स्ट प्रॉफिट, यो चाहिँ प्रॉफिटको भाग हैन कि यसले चाहिँ के हो, यो चाहिँ एउटा प्रॉफिटको अगेन्स्टमा एउटा चार्ज हो है त प्रोभिजन चाहिँ है। यसरी चाहिँ रिजर्भ र प्रोभिजन चाहिँ दुईटा छुट्टा छुट्टै कुरा हुन् है त। अब हेरौँ प्रोभिजन फर डाउटफुल डेब्टको चाहिँ हामीले जर्नल इन्ट्री चाहिँ के गरेर बनाउँदा रहेछौँ, के हुँदो रहेछ हेरौँ त। यहाँ फर्स्टमा के हुन्छ, प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट। अब हामीले फर्स्टमा चाहिँ प्रोभिजन क्रिएट गर्नु पर्यो है त। प्रोभिजन क्रिएट गर्दाखेरि के हुन्छ, प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट टु प्रोभिजन फर डाउटफुल डेब्ट भनेर चाहिँ जर्नल इन्ट्री हुन्छ, ठीक छ। बिङ प्रोभिजन फर डाउटफुल डेब्ट क्रिएटेड, पहिला हामीले क्रिएट गर्छौं है त। अब ब्याड डेब्ट हुन्छ है त, ब्याड डेब्ट भएपछि हाम्रो के हुन्छ जर्नल इन्ट्री, ब्याड डेब्ट अकाउन्ट डेबिट टु डेब्टर्स अकाउन्ट भनेर चाहिँ हामीले जर्नल इन्ट्री गरिदिन्छौँ, बिङ ब्याड डेब्ट रिटर्न अफ है त। अब त्यसपछि अब ब्याड डेब्टलाई हामीले के गर्नुपर्छ, प्रोभिजन फर ब्याड डेब्टमा ट्रान्सफर गर्नुपर्छ। त्यसको लागि के हुन्छ, प्रोभिजन फर ब्याड डेब्ट अकाउन्ट डेबिट टु ब्याड डेब्ट अकाउन्ट हुन्छ है त। के लेख्नुपर्छ न्यारेसनमा, बिङ ब्याड डेब्ट्स ट्रान्सफर टु प्रोभिजन फर ब्याड डेब्ट, ठीक छ। अब हेरौँ त यहाँ, इफ ओल्ड प्रोभिजन बिकम मोर देन न्यू प्रोभिजन है त। अब पहिलाको प्रोभिजन चाहिँ अझ बढी छ अरे के नयाँ प्रोभिजन भन्दा, भनेपछि के गर्नु पर्यो, त्यो अब बढी भएको प्रोभिजनलाई त प्रॉफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो हो। अब के हुन्छ, प्रोभिजन फर ब्याड डेब्ट अकाउन्ट डेबिट टु प्रॉफिट एन्ड लस अकाउन्ट भनेर चाहिँ जति अमाउन्ट बढी भएको थियो त्यो अमाउन्ट राख्ने है त। अनि न्यारेसनमा के हुन्छ, बिङ एक्सेस ओल्ड प्रोभिजन ट्रान्सफर टु पिएल अकाउन्ट, ठीक छ। अब हेरौँ त,
अकाउन्ट रिसिभेबलको केसमा चाहिँ जर्नल इन्ट्री कस्तो हुन्छ है त फर्स्टमा चाहिँ के हुन्छ ब्याड डेब्ट अकर हुन्छ भनेपछि के हुन्छ ब्याड डेब्ट अकाउन्ट डेबिट टु अकाउन्ट रिसिभेबल हुन्छ ठीक छ बिङ रिटर्न अफ अकाउन्ट रिसिभेबल एज ब्याड डेब्ट हो त्यसपछि हाम्रो के हुन्छ अकाउन्ट रिसिभेबल चाहिँ ड्यू हुन्छ हो अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट टु अलोवेन्स फर डाउटफुल डेब्ट अकाउन्ट भनेर लेख्छौँ त्यसलाई हो अनि त्यसपछि चाहिँ हामीले ब्याड डेब्टको अमाउन्ट चाहिँ पाउँछौँ अरे के फिर्ता रिकभर भयो ब्याड डेब्ट भनेपछि क्यास अकाउन्ट डेबिट टु अकाउन्ट रिसिभेबल अकाउन्ट हुन्छ बिङ रिकभरी अफ ब्याड डेब्ट भनेर हो यसरी चाहिँ अकाउन्ट रिसिभेबलको चाहिँ जर्नल इन्ट्री बनाइन्छ हो र अर्को के हुन्छ अलोवेन्स फर ब्याड डेब्टको चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ इस्टिमेटेड ब्याड डेब्ट अकाउन्ट डेबिट टु अलोवेन्स फर डाउटफुल डेब्ट अकाउन्ट भनेर चाहिँ बिङ ब्याड डेब्ट रिटर्न अफ भनेर चाहिँ हामीले यसरी जर्नल इन्ट्री प्रिपेयर गर्दा रहेछौँ ठिक छ यो चाहिँ हाम्रो भयो जर्नल इन्ट्रीहरू है त तर हामीले चाहिँ जर्नल इन्ट्री भन्दा चाहिँ हामी लेजर अकाउन्ट चाहिँ बनाउँछौँ यसमा है अब जस्तै यहाँ हेरौँ त ब्याड डेब्ट अकाउन्ट बनाऊ भन्यो भने के गर्नुपर्छ थाहा छ फर्स्टमा स्टार्ट अफ द इयरमा के हुन्छ टु ब्यालेन्स बिडी भनेर जति हाम्रो क्वेसनमा दिएको छ त्यो अमाउन्ट हामीले राख्छौँ यो चाहिँ अकाउन्ट भयो लेजर अकाउन्ट है अनि त्यसपछि एन्ड अफ द इयरमा चाहिँ बाई प्रोभिजन फर डाउटफुल डेब्ट अकाउन्ट भनेर अमाउन्ट राख्छौँ हो र अर्को टु डेब्टर्स भनेर चाहिँ अरू पनि ब्याड डेब्ट यदि दिएको छ भने चाहिँ हामीले डेबिट साइडमा राखिदिन्छौँ है त जहिले दिएको छ त्यहीले राखिदिन्छौँ है यसरी चाहिँ ब्याड डेब्ट अकाउन्ट चाहिँ हामीले क्रिएट गर्छौँ अब के छ प्रोभिजन फर डाउटफुल डेब्ट अकाउन्ट यो चाहिँ प्रोभिजन फर डाउटफुल डेब्ट अकाउन्ट है त यसमा के हुन्छ यो लेजरको फर्मेट हुन्छ पुरै अनि के हुन्छ स्टार्ट अफ द इयरमा के हुन्छ बाई ब्यालेन्स बट डाउन भनेर यहाँ अमाउन्ट लेख्छौँ त्यहाँ के को अमाउन्ट लेख्छौँ ओल्ड प्रोभिजन एज पर क्रेडिट साइड अफ ट्रायल ब्यालेन्स पहिलाको चाहिँ ओल्ड प्रोभिजन चाहिँ हामीले बाई ब्यालेन्स बिडी भनेर ल्याएर राख्छौँ ठिक छ त्यसपछि के राख्छौँ टु ब्याड डेब्ट अकाउन्ट भनेर राख्छौँ है त नयाँ र पुरानो दुइटै ब्याड डेब्ट चाहिँ हामीले यसमा राख्छौँ ठिक छ अनि हामीले टु प्रफिट एन्ड लस अकाउन्ट भनेर ब्यालेन्सिङ फिगर राख्छौँ जतापट्टि पुग्दैन त्यतापट्टि प्रफिट एन्ड लस अकाउन्ट भनेर ब्यालेन्सिङ गरिदिन्छौँ र टु ब्यालेन्स सिडी भनेर चाहिँ नयाँ प्रोभिजन जुन छ नि एडजस्टमेन्टमा त्यो चाहिँ हामीले यहाँ राख्छौँ है त यो चाहिँ फर्मेट हो है सरसर्ती हामीले कसरी चाहिँ प्रोभिजन फर डाउटफुल डेब्ट अकाउन्ट बनाउँछौँ भनेर चाहिँ यसरी है त बुझ्यो अब हाम्रो चाहिँ यो ब्याड डेब्ट अथवा प्रोभिजन फर ब्याड डेब्टले चाहिँ कस्तो असर गर्छ प्रफिट एन्ड लस अकाउन्टमा भनेर हेर्छौँ है त हामीले प्रफिट एन्ड लस अकाउन्ट अहिलेसम्म पढाएको छैनौँ हो यो चाहिँ हामी फर्दर अरू अगाडिको च्याप्टरमा चाहिँ पढ्नेछौँ तर अहिले चाहिँ हेरौँ त के हुँदो रहेछ यसमा चाहिँ डेबिट र क्रेडिट साइड हुन्छ पार्टिकुलर्स अमाउन्ट हुन्छ हो अनि टु ब्याड डेब्ट भनेर पहिले लेखिएको हुन्छ हो प्रफिट एन्ड लस अकाउन्टमा टु ब्याड डेब्ट भनेर अलरेडी हुन्छ अब त्यसमा के गर्नुपर्छ हामीले एड गर्नुपर्छ अरू फर्दर ब्याड डेब्ट छ भने त्यसलाई एड गरिदिने हो अनि अर्को पनि के एड गर्नु पर्यो न्यू प्रोभिजन फर ब्याड डेब्ट नयाँ प्रोभिजन पनि दिएको छ भने त्यसलाई पनि एड गर्नु पर्यो र पुरानो प्रोभिजनलाई चाहिँ माइनस गर्नु पर्यो है त लेस ओल्ड प्रोभिजन फर ब्याड डेब्ट भनेर माइनस गरिदिनु पर्यो र जति अमाउन्ट छ त्यो चाहिँ अमाउन्टमा लेखिदिनु पर्यो क्यालकुलेसन गरेर है त यसरी चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ यसले इफेक्ट पार्छ डेबिट साइडमा है त अनि अर्को चाहिँ ब्यालेन्स सिटमा चाहिँ कसरी इफेक्ट पार्छ भन्दाखेरि नि ब्यालेन्स सिटमा लाइबिलिटिज हुन्छ अमाउन्ट हुन्छ एसएस हुन्छ अनि अमाउन्ट हुन्छ है त यसरी चारवटा कोलम हुन्छ अब यो ब्याड डेब्ट अथवा प्रोभिजन फर ब्याड डेब्टले चाहिँ हाम्रो एसएसमा चाहिँ असर पार्छ है त एसएसको पनि यो सन्ड्री डेब्टर्स अथवा अकाउन्ट रिसिभेबल भन्ने हुन्छ नि त्यसमा चाहिँ यसले असर गर्छ अब के हुन्छ भन्दाखेरि हाम्रो यो ब्याड डेब्ट हुन्छ नि त्यो चाहिँ हामीले घटाउनुपर्छ डेब्टरबाट हो लेस फर्दर ब्याड डेब्ट भनेर घटाउनुपर्छ है त र नयाँ प्रोभिजन छ भने पनि घटाउनु पर्यो लेस न्यू प्रोभिजन फर ब्याड डेब्ट भनेर यो पनि घटाउनु पर्छ र यसले चाहिँ केमा असर गर्दो रहेछ एसएसमा चाहिँ असर गर्दो रहेछ ब्यालेन्स सिटको है त यो भयो हाम्रो ब्याड डेब्टको कुरा अब हामी आउँछौँ प्रोभिजन फर ट्याक्सेसनमा है त अब जर्नल इन्ट्री फर प्रोभिजन फर ट्याक्सेसन अब प्रोभिजन फर ट्याक्सेसनमा चाहिँ जर्नल इन्ट्री कस्तो हुन्छ हेरौँ त फर्स्टमा चाहिँ प्रोभिजन हुन्छ है त ट्याक्सेसनको हामीले प्रोभिजन बनाउँछौँ भने के हुन्छ ट्याक्स एक्सपेन्स अकाउन्ट डेबिट टु प्रोभिजन फर ट्याक्सेसन अकाउन्ट भनेर जर्नल इन्ट्री पास हुन्छ बिङ प्रोभिजन फर ट्याक्स ठिक छ अब त्यो प्रोभिजन फर ट्याक्स हामीले कता ट्रान्सफर गर्छौँ पिएल अकाउन्टमा हो के हुन्छ अनि प्रफिट एन्ड लस अकाउन्ट डेबिट टु प्रोभिजन फर ट्याक्सेसन अकाउन्ट ठिक छ बिङ प्रोभिजन फर ट्याक्स ट्रान्सफर टु पिएल अकाउन्ट है त यसरी चाहिँ हामीले जर्नल इन्ट्री बनाउँछौँ अब लेजरमा हाल्नु पर्यो प्रोभिजन फर ट्याक्स अकाउन्टको हो डेबिट साइड र क्रेडिट साइड हुन्छ पार्टिकुलर्स अमाउन्ट है त अब के हुन्छ भन्दाखेरि नि
पहिला बाई ब्यालेन्स ब्रट डाउन गरेर यहाँ अमाउन्ट लेखिदिनु पर्यो ठीक छ अनि यदि ट्याक्स तिरेछ भने टु ब्याङ्क अकाउन्ट ट्याक्स पेड भनेर डेबिट साइडमा लेख्नु पर्यो हैन अनि नयाँ प्रोभिजन अफ ट्याक्सेसन दिएछ भने चाहिँ बाई पिएल अकाउन्ट भनेर क्रेडिट साइडमा लेख्नु पर्यो र ब्यालेन्स सिडी भनेर चाहिँ यसलाई चाहिँ ब्यालेन्स गरिदिनु पर्यो है त यो लेजर अकाउन्टलाई ठीक छ अब हो यसरी चाहिँ हामीले प्रोभिजन फर ब्याड डेट अथवा प्रोभिजन फर ट्याक्सको चाहिँ लेजर र जर्नल इन्ट्रिजहरू चाहिँ बनाउँछौँ र यो फर्मेटमा चाहिँ हामीले इक्जाम्पल्सहरू चाहिँ सल्भ गर्छौँ है त अब हामी नेक्स्ट भिडियोमा चाहिँ इक्जाम्पलहरू सल्भ गर्छौँ